नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। निर्वाचन आउन 19 दिन मात्रै बाँकी छ। आज हामी चुनावी छलफलमा रहेका छौँ। नेकपा एमालेको तर्फबाट तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8बाट अध्यक्षको टिकट पाउनुभएका धर्मराज ओली हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा। धन्यवाद छ। यो रेडियो प्रकृतिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। टिकट पाउनुभयो पार्टीबाट हैन त? हजुर। के छ, जित्ने सम्भावना कतिको छ? जित्ने सम्भावना, पार्टीले जित्ने सम्भावना राम्रो देख्छु म। हामी सङ्गठनात्मक हिसाबले, विकासको हिसाबले हामी 8 नम्बर वडामा अगाडि नै छौँ। त्यसले गर्दा हामी चुनाव जित्न सक्छौँ। चुनाव त सबैले जित्ने गरी हुमिएका हुन्छन्। कङ्ग्रेसले पनि हामी जित्छौँ भन्छ, माओवादीले हामी जित्छौँ भन्छ, एमाले पनि अब जित्छौँ भन्ने कुरा भइहाल्यो, अन्य दल पनि जित्छौँ भन्ने खालको कुरा आउने गर्छ के। तर जित्नुको लागि केही आधारहरू हुनु पर्ला नि हैन? अवश्य पनि चुनाव जित्नलाई आधार चाहिन्छ र हामी चुनाव जित्ने आधारहरू हामीसँग प्रशस्त छ। चुनाव जित्नलाई सङ्गठन बलियो हुनुपर्छ। एक सङ्गठन हाम्रो नेकपा एमालेको 8 नम्बर वडाको सङ्गठन प्रत्येक टोल बस्ती बस्तीमा हामी टोल कमिटी गठन गर्दै जाँदा र हाम्रो टोल कमिटी गठन गरिसकेका छौँ र विभिन्न किसिमका विकासका क्रियाकलापहरू हामी विगत 5 वर्षदेखि यताको रहँदा नेकपा एमाले 8 नम्बर वडा कमिटीको पहलमा नगरबाट भएका योजनाहरू हामीले गरेका छौँ। हामीले चुनाव जित्ने आधार भनेको अर्को, म 8 नम्बर वडामा क्रियाशील रहँदा, म जुन सामाजिक परिचालक रहँदा हामीले समाजमा विभिन्न किसिमका गतिविधिहरू, क्रियाकलापहरू र सामाजिक रूपमा पछाडि परेका वर्गहरूको लागि धेरै कामहरू गरेका छौँ। चाहे त्यो जनचेतनामूलक कार्यक्रम होस्, उत्प्रेरणाका कार्यक्रम होस्, पैरवीका कार्यक्रम होस्, म त्योसँग जोडिएको छु। र अर्को कुरा, हामी विभिन्न सङ्घ संस्थाहरू, खानेपानी होस्, शिक्षा होस्, स्वास्थ्य होस्, हाम्रो संलग्नता रहेको छ। र 8 नम्बरवासी आदरणीय न्यायप्रेमी जनसमुदायहरू हामीसँग परिचित हुनुहुन्छ, हाम्रो विकासलाई देख्नुभएको छ। त्यसले गर्दा हामी चुनाव जित्छौँ भन्नेमा ढुक्क छौँ। एउटाले टिकट पाउँदै गर्दाखेरि अर्को पक्ष भनेको पार्टीभित्रका अन्य साथीहरू असन्तुष्टि हुनसक्छ। त्यसलाई कसरी मिलाएर अगाडि लग्ने योजना बनाउनु भएको छ? अब हाम्रो 8 नम्बर वडामा त्यस्तो असन्तुष्ट भन्ने नै छैन। अहिले हाम्रो पार्टी सङ्गठनमा हामीले टिकट वितरण मात्रै होइन, हामी चाहिँ पार्टीको वडाबाट नाम सिफारिस गर्ने कुरामा हामी विरत रूपमा छलफल गरेर नाम सिफारिस गरेका हौँ। किनभने नेता धेरै आकाङ्क्षी हुनु भनेको एउटा पोजिटिभ कुरा हो। तर हामीलाई विश्वास के छ भने हामी सबै साथीहरूको मनस्थिति अहिले नेकपा एमाले जित्नुपर्छ भन्ने भावना मैले देखेको छु। असन्तुष्टिका पक्षहरू हामी कहाँ देखिँदैन। किनभने विगतलाई हामीले धेरै कुरा सिकाए, विगतको चुनावले पनि हामीले धेरै कुरा सिकेका छौँ। र आशा के छ भने हामी बिचमा तिक्तता, पीडा भएको त्यस्तो चाहिँ छैन। हामी सर्वसम्मत रूपमा हामीले चाहिँ सकेसम्म नाम पठाउने प्रयास त गऱ्यौँ। तर पनि आकाङ्क्षीहरू, आदरणीय कामरेडहरू सबै मिलेर नै त्यो हामी 3 जना 4 जनाको नाम सिफारिस गरेका थियौँ। त हामी अभियानमै छौँ। किनभने बैठकमा, भेलामा उहाँहरूलाई बोलाएका छौँ। उहाँहरू आउनुहुन्छ, सल्लाह सुझावदेखि लिएर सबै कुरा हामी सँगसँगै मिलेर जाने भन्ने कुरा भएको छ। जनताले के का लागि भोट दिने? तपाईँलाई भोट दिने जनताले के पाउँछन्? जनताले वडाबाट पाउने सेवा सुविधाहरू, वडाले गर्ने कार्य सम्पादनका कामहरू पारदर्शी ढङ्गले गर्नुपर्छ। मैले त धेरै कुराहरू बुझेको पनि छु। किनभने म मेयरको सचिवालयमा बस्दै गर्दा 59 वडाको वडा सञ्चालनका गतिविधिहरू मैले निहालेर हेरेको छु। र त्यो मात्रै नभएर जनताले के चाहन्छ भन्ने कुराको भावना जनप्रतिनिधिले बुझ्ने खालको जनप्रतिनिधि हुनुपर्छ भन्ने जनताको बुझाइ छ। कुनै पनि दलको प्रतिनिधिले जित्दाखेरि फरक विचार भएका मान्छेहरूलाई विभिन्न किसिमका कार्यक्रममा सहभागिता नबनाउने कुराहरूले धेरै मान्छेहरूको मन चिडिएको, जनताहरू पीडित भएको हामीले पाएका छौँ। तर एउटा कुरा के हो भने उम्मेदवारी के का लागि भन्नुहुन्छ भने पहिलो प्रथम विकास र समृद्धिका लागि हो उम्मेदवारी। हामी आफ्नो वडालाई कस्तो बनाउने, विकासको मोडेलहरू के गर्ने र 5 वर्षमा हामीले कुन काम गरेर विकासमा गरेर अनि वडालाईको विकासको लागि हामीले चाहिँ पहल गर्ने, वडाले गर्न सक्ने काम के हुन्, वडाभन्दा नगरले के गर्ने र विभिन्न किसिमका सङ्घ संस्थादेखि लिएर केन्द्र, सङ्घ, प्रदेशमा हामीले के गर्न सकिने भन्ने कुराको एउटा योजनाको लागि कार्य सम्पादन, भोलि चाहिँ तपाईँको वडाबाट दिने, जनतालाई दिने सेवा सुविधा, सरलता, पारदर्शिता, तपाईँको विभिन्न किसिमका योजना कामहरू जनसहभागितामूलक हुने कि नहुने, त्यो गर्नको लागि खास गरी मेरो उम्मेदवारी हो। किनभने हामी
म जनप्रतिनिधि भए पश्चात वडामा हुने विभिन्न किसिमका योजनाहरू जनतालाई नै राखेर जनताकै बीचमा छलफल गराएर योजना विनियोजन गर्ने, त्यसको कार्य सम्पादन गर्ने, त्यसको हिसाब किताब पारदर्शीसँगले राख्ने र जनतालाई विभिन्न किसिमका सेवाहरू दिने सुविधाहरू पारदर्शी ढङ्गले समानतामूलक हिसाबले त्यसलाई चाहिँ वितरण गर्ने कुराहरू दिने कुराहरू नै मेरो उम्मेदवारी हो। र अर्को कुरा भ्रष्टाचारको कुरालाई अहिले पनि हेर्नुभयो भने विभिन्न किसिमका वडा अध्यक्षहरूका क्रियाकलाप हेर्नुभयो भने आफ्ना गोजाका ठेकदारहरूलाई ठेक्का दिने प्रक्रियागत ढङ्गले नगएर उनीहरूले चाहिँ विभिन्न किसिमका कोटेसन मार्फत कामहरू दिने खालका क्रियाकलापहरू छन्। जनताहरूले त्यो कुरा बुझेका छन्। जनताहरूको चाहना त्यो होइन, जनताहरूको बिचमा योजनाहरू प्रस्तुत गर्दा जनताकै बिचमा राखेर गर्नुपर्छ भन्ने मान्यता हो। र मलाई के विश्वास छ भने म विगत 8 वर्षदेखि सामाजिक परिचालक भएर आफ्नै वडामा काम गरेको छु। वडा भेलाबाट विनियोजन गर्ने बजेटलाई जनताकै बिचमा राखेर पनि हालले काम कार्य सम्पादन गरेको मसँग अनुभव छ। र सम्पूर्ण 8 नम्बर वासी जनताहरूको बिचमा हामीले चाहिँ उहाँहरूको सल्लाह सुझावलाई अगाडि मध्यनजर गर्दै 8 नम्बर वडालाई पारदर्शी, सुशासन, भ्रष्टाचार मुक्त र विभिन्न ढङ्गले सेवा प्रदान गर्नको लागि मेरो उम्मेदवारी रहन्छ र म त्यो कुरा आदरणीय न्यायप्रेमी जनसमुदायहरूको बिचमा राख्न चाहन्छु। खान पनि छ, जुन जोगी आए पनि काने चिरिएको भनिन्छ क्या। सबैले चुनावमा आउँदाखेरि कुरा त राम्रै गर्छन् होइन, सडक बनाउँछु, सिँचाइ कुलो बनाउँछु, विद्यालय बनाउँछु, रोजगार सृजना गर्छु होइन, सबै कुरा मिठा कुरा हुन्छन् सबैका। तर जब जितेर जानुहुन्छ उहाँले चुनावमा गरेको प्रतिबद्धता बिर्सेर जानुहुन्छ अनि त्यही भएर जनतामा एउटा निराश छाएको छ क्या। अब जनताको मन जित्ने गरी तपाईँको एजेन्डा के हुन्छन्? सामाजिक रूपले सामाजिक परिचालक भएर म विगत 8 वर्षदेखि क्रियाशील एउटा चाहिँ व्यक्तित्व हो। म समाजमा परिचालनका हिसाबले मसँग धेरै अनुभवहरू छ। जनतालाई आश्वासन चुनावको बेलामा दिने अनि चाहिँ पछि केही नगरेर जाने भन्ने कुरा जुन गर्नुभएको छ त्यो देखिया छ। किनभने म झुट बोल्दिनँ, किनभने अहिले पनि हाम्रा जनप्रतिनिधिहरू झुट बोलेर काम गरिरहनु भएको छ। र अर्को कुरा के तपाईको त भोलि त्यही होला नि हालत। म त्यो गर्दिनँ, मैले जे सक्छु त्यो बोल्छु। मैले कसैलाई जागिरीको प्रलोभनमा, कसैलाई अमेरिका पठाउने प्रलोभनमा मैले भोट माग्दिनँ, किनभने म अमेरिका पठाउन सक्दिनँ, म जापान पठाउन सक्दिनँ। मैले गर्ने भनेको जनतालाई 8 नम्बर वासीलाई दिइने सेवा सुविधादेखि लिएर जुन नेपाल सरकारले तोकेका 60वटा सिफारिसको जिम्मेवारी जुन दिएछ त्यो भित्र कसरी सहजता ल्याउने। अहिले पनि वडामा गयो भने निवेदन लेखेको 100 रुपियाँ तिर्नुपर्छ। त्यो सायद कर्मचारीले चलाउँदा 20 वर्ष कर्मचारीले चलाउँदा 100 रुपियाँ चाहिँ निवेदनको कुनै कर्मचारीले चाहिँ तिराउनुहुन्न थियो। हामीले खोजेको त्यो होइन नि त। त्यसले गर्दा मैले के भन्न चाहन्छु भने विकास निर्माणका कामहरूलाई जनसभ्यतामूलक भएन, त्यसलाई जनसभ्यतामूलक बनाउने। र मैले यो भन्दै गर्दाखेरि म 5 वर्ष मेयरको सचिवालयमा बस्दा मेरै पहलमा धेरै काम मैले 8 नम्बर वडामा गरेको छु। बटुलपुरमा डिप बोरिङको काम 45 लाख रुपियाँ खर्च गरेर डिप बोरिङको काम भएको छ। त्यहाँ कृषि समूह गठन भएको छ। बटुलपुरलाई हरियाली बनाउने अभियान जारी भएको छ। बटुलपुरमा होमस्टे सञ्चालनको अवधारणा हामीले ल्याएको। तपाईँको बटुलपुरमा 1 किलोमिटर पिच गर्ने काम हामीले गरेको काम हो। र हस्पिटलको कुरा मेट्रो हस्पिटलको अवधारणा जुन मेरो साहबले ल्याउनु भयो 8 नम्बरमा चाहिँ पहल गर्ने काम हामीले गरे हो। र अर्को कुरा तपाईँको माथि चेक ड्यामको कुरा, गोठीखोली चेक ड्यामको कुरा त्यो हामीले परिकल्पना गरेर गरेको कुरा हो। 5 वर्ष अगाडि स्थानीय चुनावमा स्थानीय 8 नम्बर वडाको घोषणापत्र जारी गरेका थियौँ। मैले सम्पूर्ण उपस्थित 8 नम्बर वासीहरूलाई म हेर्नुहोस् भन्न चाहन्छु, किनभने हामीले जितेपछि गर्ने कामहरू यो हुन् भनेर भनेका थियौँ। मैले हेरेँ, हिजो त्यो घोषणापत्र पल्टाएर हेरेँ। हामी चुनाव 8 नम्बर वडा चुनाव हार्दा पनि हामीले 50% काम गर्न सफल भएको छौँ। त्यसले गर्दा हामी जे बोल्छौँ त्यो गर्छौँ, जनतालाई ढाँटेर राजनीति गर्ने गर्दैनौँ। मेरो त्यो प्रतिबद्धता हो। र मैले घोषणापत्र हामी तयार गर्दैछौँ। 8 नम्बर वडामा के गर्ने भन्ने कुराको घोषणापत्र तयार गर्दछौँ। मैले 5 वर्षभित्रमा गर्न सक्ने कामको घोषणापत्र तयार गर्दैछु र जनताका बिचमा म ढाँटेर जाँदैन। र मैले तपाईँले त्यो 5 वर्षमा सम्पन्न गर्ने योजना के रहेछ सुनाइदिनुहोस् न रेडियोबाटै। 5 वर्षमा के गर्न चाहन्छु भने खास गरी 5 वर्षमा वडामा दिइने सेवा सुविधालाई सरल र सुलभ बनाइन्छ। तपाईँको जनतालाई वडामा जाँदा आफ्नो चाहिँ वडामा गएको महसुस हुने खालको वातावरण सिर्जना गरिनेछ।
वडामा हुने विभिन्न किसिमका भ्रष्टाचारहरू अनियमित आर्थिक अनियमितताको कुराहरूलाई पारदर्शी ढङ्गले त्यसलाई कन्ट्रोलमा गर्ने काम गरिनेछ र योजना निर्माण र योजना छनौट र योजना अनुगमन प्रक्रिया र विभिन्न किसिमका क्रियाकलापहरू छन् त्यो क्रियाकलापलाई जनताका बिचमा राखेर जनताबाटै अनुमोदन हुने गरी त्यसलाई विनियोजन गर्ने जनताका बिचमा चाहिँ जनताकै सहभागितामा योजना कार्यान्वयन गर्ने र फर्चोट गर्ने कुरालाई मैले अगाडि बढाउने छु र प्रत्येक 2 महिनामा जनता 8 नम्बर वडावासीहरूलाई बोलाएर उहाँहरूका गुनासा सल्लाह सुझावहरूलाई राखेर उहाँहरूको सल्लाह सुझावबाट अगाडि बढ्ने काम गर्छु र मैले विभिन्न किसिमका पूर्वाधारका कुराहरू त्यहाँ अझै बाँकी छन् हस्पिटल मेट्रो हस्पिटललाई अझ गुणस्तरीय बनाउन पर्ने आवश्यक छ त्यहाँ स्मार्ट चाहिँ प्रसुति सेवा केन्द्रको सञ्चालन गर्नुपर्ने अवस्था छ 8 नम्बर वडाले बाट पहल गरेर त्यसलाई सङ्घ प्रदेशमा लगेर के गर्न सकिन्छ त्यो कुरालाई अगाडि बढाउँछु र विभिन्न किसिमका कृषि समूहहरू गठन गरेछौँ हामीले कृषि समूह जहाँ सिँचाइको सुविधा भएको छ त्यहाँ कृषि समूह गठन भएको छ मैले 8 नम्बर वडाका किसानहरूको लागि यो यान्त्रिक साधनको कुराहरू होला विभिन्न किसिमको मलबिउको कुराहरू होला कृषिलाई कसरी चाहिँ विकास गर्ने भन्ने कुराको कृषि प्राविधिकहरूको सल्लाहमा हामीले त्यसलाई अगाडि बढाउनेछौँ र स्वास्थ्यको कुरामा स्वास्थ्यलाई सजिलो पहुँच पुर्याउने कुरामा हामी के गर्न सक्छौँ भन्ने कुरामा अगाडि बढाउने कुरालाई अगाडि बढाउनेछौँ र विभिन्न किसिमका बाटा पुलपुलेसाहरू अहिले चाहिँ विकासले चाहिँ समयको माग के भइरहेछ भने पहिला चाहिँ गोरेटो बाटो थियो डोजर लगाएर त्यसलाई चाहिँ अलिक ठुलो बनाउने चौडा गराउने माग हुन्थ्यो अहिले 8 नम्बर वडामा हामीले यान्त्रिक साधन तुलसीपुर उपमहानगरपालिकाका यान्त्रिक साधनहरू प्रयोग गरेर हामीले बाटा चौडा गर्ने काम लगभग फाइनल गरिसकेका छौँ र अब नाला निर्माणको काम 50% नाला निर्माणको काम सकिसकेका छौँ अब बाटो पिच गर्ने बाँकी छ यो समयको माग हो त्यो बाटो पिच गर्ने कुरालाई हामी कसरी गर्न सकिन्छ भन्ने कुराको एउटा योजना बनाएर 8 नम्बर वडाका बाटाहरूलाई जो चाहिँ धेरै चाहिँ पुराना बाटाहरू साबिकका बाटाहरू धेरै मान्छे हिँडडुल गर्ने बाटाहरूलाई हामीले चाहिँ पहिलो प्राथमिकतामा राखेर पिच गर्ने कुरालाई अगाडि बढाउनेछौँ सडक विद्युत शिक्षा स्वास्थ्य त यो त विकासको क्रमले अगाडि बढ्ने कुरा नै भयो तर जो गरिब विपन्न परिवार छ नि त जसले शिक्षा आर्जन गर्नको लागि उसलाई वडाबाट सिफारिसमा कुनै छुट दिनुपर्ने हो कि स्वास्थ्यमा कुनै छुट दिनुपर्ने हो कि यो खालका कुराहरू अलि मन छुने खालका अलि गरिबको जीवनमा परिवर्तन आउने खालका कामहरू गर्न सक्ने खालका योजनाहरू तपाईँहरू किन ल्याउन सक्नुहुन्न हरेक दलहरूले ठुल्ठुलो मात्रै कुरा गर्नुहुन्छ सानो कुरा कसैले गर्दैन कि अहिले 8 नम्बर वडामा अति विपन्न घर परिवारका बस्तीहरू हामी चाहिँ सामाजिक परिचालक हुँदा पनि हामीले तथ्याङ्क लिएका थियौँ तपाईँको 8 नम्बर वडामा 4वटा तपाईँको अति विपन्न बस्तीहरू छन् जहाँ चाहिँ मान्छेहरूलाई काम गरेर नगरेर खान नपुग्ने बस्तीहरू जो अति विपन्न मध्यम वर्गहरू अनि त्यसरी अलि उच्च वर्गहरूको भन्दा पनि तेस्रो तहको अति विपन्न परिवारका बस्तीहरू छन् त्यो बस्तीमा हामीले तपाईँको अति विपन्न परिवारमा सिएससी क्लासहरू सञ्चालन गरेका थियौँ किनभने उहाँहरूको पैरवीको कुराहरूको लागि गरेका थियौँ तिनी सिएससी कक्षाहरू हामीले चलाएका क्लासहरू जहाँ चाहिँ महिलाहरूको सहभागिता पुरुष अति विपन्न घर परिवारका महिलाहरूको सहभागितामा ती नागरिक सचेतना केन्द्रहरू अहिले पनि जीवित छन् मेरो एउटा प्लान के छ भन्नुहुन्छ भने अहिले पनि विकासका दृष्टिकोणले हेर्ने हो भने जहाँ हुने खाने र जहाँ पहुँचवाला मान्छेहरू बस्नुहुन्छ त्यो ठाउँमा मात्रै विकासले गति लिएको छ हामीले देखेका छौँ पहिलो प्रायोरिटी हेर्नुहुन्छ भने अहिले पनि 8 नम्बर वडाका नयाँ बस्ती कृष्ण मन्दिर नयाँ बस्ती होस् टिकरीको नयाँ बस्ती होस् तपाईँको टिकरीको थारू गाउँ होस् अनि तपाईँको बटुलपुरको बुटुन्नेको गाउँ होस् तपाईँको यता माथि नयाँ बस्तीको ठाउँ होस् तपाईँको त्यहाँ चाहिँ अहिले पनि विकास भन्ने कुरा कसैले नजर लगाएको छैन 5 वर्षमा हाम्रो जनप्रतिनिधिले पनि नजर लाउनु भएन त्यसले गर्दा मेरो पहिलो प्रायोरिटी के हुन्छ भने जहाँ आवाज पुग्दैन त्यहाँ पहिलो प्रायोरिटी दिने गरी काम गर्नेछु मैले अति विपन्न परिवारका मेरो एउटा प्लान छ अति विपन्न घर परिवारका परिवार मध्येबाट वर्षमा कम्तीमा पनि 5 जना घर परिवारका बच्चा बच्ची बालबालिकाहरूलाई प्राविधिक शिक्षा पढ्नलाई वडाले चाहिँ एउटा पहल कदमी चाल्नेछ यदि म वडासी भएमा म 8 नम्बर वडाबाट अति विपन्न परिवारका बालक र बालिका गरेर 5 जनालाई प्राविधिक शिक्षा पढ्ने कुराको अवसर मैले दिलाउने छु र अर्को कुरा स्वास्थ्यको कुरामा र शिक्षाको कुरामा स्वास्थ्यको कुरामा पनि मेट्रो हस्पिटल हाम्रो वडामा छ हामी चाहिँ मेट्रो हस्पिटलसँग सहकार्य गरेर अति विपन्न घर परिवारका मान्छेहरूलाई स्वास्थ्य सेवामा हामी चाहिँ निःशुल्क गर्ने कुरालाई म अगाडि बढाउने छु र मेरो पहिलो प्रायोरिटी भनेको जहाँ आवाज पुग्दैन जहाँ पहुँच पुग्दैन
त्यो ठाउँको बस्ती र विकास र सँगसँगै चेतनादेखि लिएर उहाँहरूको विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्ने कुरामा मेरो पहिलो प्रायोरिटी रहनेछ। तपाईँ अब यो तुलसीपुर उपमहानगरपालिका मेयर घनश्याम पाण्डेजीको सचिवालयमा बसेर पनि कामकाज गर्नुभयो। तपाईँले त 5 वर्ष त मजाले सचिवालयमा बसेर कामकाज गर्न पाउनुभयो नि होइन? त्यो बदिमा मैले यो काम गरेँ त्यसकारण मैले जित्छु भन्ने ताकत दम तपाईँसँग के छ? त्यस्ता नमुना कामहरू तपाईँले के गर्नुभएको छ? बटुलपुरको बाटो चाहिँ 1 किलोमिटर बाटो पिच गर्ने मेरै पहलमा भएको कुरा हो। त्यहाँ डिब्बो रिङ खन्यो 45 लाख खर्च गरेर, अहिले पाइपलाइन विस्तार गरेर त्यहाँ अहिले चाहिँ देख्नुभयो भने हरियाली छ। त्यो सबै प्लान मेरो। अनि हामी अर्को कुरा के गरिरहेछौँ भने आय आम्दानीका स्रोतका हिसाबले ढकिया महिलासम्म, सूर्योदय ढकिया महिलासम्म गठन गरेका छौँ। त्यहाँ अहिले उहाँहरूले पैसा चाहिँ आर्जन गर्ने काम बाटो पहिल्यै सक्नुभएको छ। त्यो कामले हामीले गरेका छौँ। र बटुलपुरमा हामीले ढकिया उद्यमी समूहको लागि, उद्यमी विकासको लागि हामीले सामुदायिक भवन निर्माण गरेका छौँ तत्कालै। र अर्को कुरा हामी चाहिँ यो चन्द्रगञ्जदेखि राईखल्यान जोड्ने सडकको कर्माङ्गत बजेट अन्तर्गत तपाईँको सङ्घबाट प्रदेशबाट आएको बजेटलाई हामीले नाला निर्माण गरेर त्यसलाई चाहिँ पिचमा लग्ने प्रक्रियामा थियौँ। कर्माङ्गत बजेट पनि अहिलेको सरकारले चाहिँ रोकिदिएर क्यान्सल गरिदिएको छ होइन। अनि त्यसपछि टिकरीबाट जनसक्रिय टोल हुँदै जाने बाटो चाहिँ पिच, आधा बाटो पिच भइसक्यो, नालाको काम सकिसकेको छ। र टिकरीको थारगाउँ जाने बाटोलाई हामीले अगाडि बढाउने हिसाबले 40 लाख रुपियाँ बजेट विनियोजन भएर नाला निर्माण भएको छ। अनि हामी चाहिँ असरतिर जानुभयो भने हामी चाहिँ त्यो स्कुलदेखि भट्टे जाने बाटो पिच हाम्रै पहलमा भएको छ। र सामुदायिक भवन, असरको सामुदायिक वनको भवन मेरै पहलमा सामुदायिक भवनको निर्माण भएको छ, नगरबाट हालेको पैसा हो। र अर्को कुरा मन्दिरको निर्माण भएको छ, सामुदायिक वनको नजिकमा एउटा चाहिँ धार्मिक स्थल मन्दिरको व्यवस्थापन भएको छ, त्यो हामीले नै गरे हो। र माथि चाहिँ चेक ड्यामको कुरा, त्यसरी एकता टोलबाट माथि जाने बाटो पिच हुने क्रममा छ, लास्ट फाइनल हुँदैछ, त्यो हामीले गरेको कुरा हो। र कटकुइयामा नाला निर्माण, तपाईँको गते खोलादेखि जाने नाला निर्माण, सायद थारगाउँदेखि माथितिर जाने कुरामा 10 लाख रुपियाँ बिजुट मिलेर नाला निर्माण भइरहेको छ, त्यो हामीले गरेको कुरा हो। र चन्द्रगञ्ज अमृतपुर टोलको सुर्खेत रोडदेखि टिकरी स्कुलसम्मको 1 किलोमिटर नाला निर्माणको काम फाइनल भइसकेको छ। र वडा कार्यालयदेखि माथि र मनकामना टोल जाने बाटोमा दुईतिर वारी र पारी तपाईँको नाला निर्माण सबै काम, नालाको काम सकिएको छ, त्यो हामीले गरे हो। चन्द्रगञ्ज सिँचाइ कुलाको बाँध निर्माण भएको छ, पक्की बाँध निर्माण भएको छ, तपाईँको 561 मिटर कुलो पक्की भएको छ, त्यो मेरै पहलमा भएको हो। त्यसले गर्दा यावत कुराहरू, धेरै कामहरू, विकास निर्माणका कामहरू मैले गरेको छु। त्यो मात्रै होइन, मैले स्वास्थ्यको क्षेत्रमा हजुरको विभिन्न किसिमका, चाहे त्यो क्यान्सर पीडित हुनुला, आर्थिक अवस्था कमजोर भएका दाजुभाइ दिदीबहिनी हुनुहुला, उहाँलाई आर्थिक रूपले नगरपालिकाबाट हुने सेवाहरूमा सधैँ मैले चाहिँ 8 नम्बरलाई गर्ने गरेको छु। त्यहाँ मैले पनि भन्न सक्छु, नाम पनि भन्न सक्छु, उहाँहरू धेरै मान्छेहरूलाई स्वास्थ्य सेवाहरूमा हामीले चाहिँ पहुँच बढाएका छौँ। र मेट्रो हस्पिटलमा 8 नम्बरबाट वडाबाट सिफारिस ल्याएर आउनुभएका 8 नम्बरका महानुभावहरूलाई, अति विपन्न परिवारका लागि अहिले पनि हामीले चाहिँ मेट्रो हस्पिटलमा निःशुल्क चाहिँ स्वास्थ्य उपचार गराइरहेका छौँ। र त्यो कारणले मैले गरेका कामहरू र मेरो लगनशील क्रियाशीलता र सम्पूर्ण क्रियाकलापले गर्दाखेरि मेरो उम्मेदवारी 8 नम्बर वडामा हो। र म 8 नम्बर वडामा मेरो उम्मेदवारीले म चाहिँ जित हासिल गर्छु भन्ने प्रशस्त उदाहरणीय कामहरू छन्। तपाईँ 2 महिनादेखि गाउँ गाउँमा टोल टोलमा पुगेर तपाईँले भेला, आमसभा, छलफल, बहस गर्ने काम गरिराख्नु भएको छ। त्यो जाँदै गर्दाखेरि जनताको उत्साह, जनताको माहौल के पाउनु छ तपाईँले? विशेष मेरो ध्यान त 8 नम्बर वडामा विगत 5 वर्षदेखि नै मेरो ध्यान छ। म वडा जनताको बिचमा, यो 5 वर्षकै बिचमा म जनताको बिचमा छु र उहाँहरूकै सेवामा, उहाँहरूकै सहयोगमा म लागि परेको छु होइन। अब तर तपाईँले भनेको कुरा, मैले चाहिँ जनताहरूले भनेका कुराहरू, जनताहरूले बुझेका कुराहरू मैले डायरीमा टिपेको छु। र मैले के भन्नुहुन्छ जनताले भने, एउटा कुरा विकास को कुरालाई बढी तीव्र रूपमा आकाङ्क्षी हुनुहुन्छ, र अर्को कुरा स्वास्थ्य शिक्षादेखि लिएर विभिन्न क्रियाकलापमा वडाले गर्ने सम्पादनका क्रियाहरूमा उहाँहरूले चाहिँ यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने खालको सुझाव लिनुभएको छ।
र अहिले पछिल्लो पिरियडमा के भन्नु भएको छ भने उम्मेदवार कस्तो हुने, हामीले उम्मेदवार सबै प्रतिनिधिहरूको पार्टीहरूको चाहिँ उम्मेदवार चयन भयो भने हामी व्यक्ति रोज्नुपर्छ भन्ने खालको भोइस बुझिया छु मैले। र त्यो व्यक्तिमा के चाहिँ कस्तो व्यक्तिलाई दिँदा राम्रो हुँदो रहेछ हामीले किनभने भोग्यौँ त होइन। तपाईँको 54 को देखि लिएर अहिलेसम्म का जनप्रतिनिधिहरूको क्रियाकलाप भोगेका छौँ र जनताले के बुझ्नु भएको छ भने अब पार्टी विचार एक ठाउँमा भए तापनि स्थानीय तहको निर्वाचनमा व्यक्ति चाहिँ रोज्नु पर्दो रहेछ भन्ने कुराको महसुस गरेको मैले पाएको छु। र त्यो हिसाबले म जनताको बिचमा गएको छु, उहाँहरूका गुनासा सल्लाह सुझावहरू टिपोट गर्ने, उहाँहरूसँग बस्ने, म आजभोलि त्यही प्रक्रियामा छु र उहाँहरूको अत्यन्त उत्साहजनक हौसला र प्रेरणा मैले पाएको छु। जनताहरूले अलि आशा गरेको कुराहरू के छन्? आशा गरेको कुरा के छ भने जनप्रतिनिधि उहाँहरूले भन्ने कुरा के छ भने जनप्रतिनिधि नै हुनुपर्छ, कुनै पार्टीको मान्छे भइदिनु भएन भन्ने कुराको एउटा व्यापक गुनासो छ। किनभने विगतमा चाहिँ जनप्रतिनिधि भन्न सक्नु भएन भन्ने गुनासो एउटा छ। दोस्रो कुरा जनप्रतिनिधिले जनताका कुराहरू ध्यान दिएर सुनिदिनुपर्छ, जनताका कुराहरू ध्यान दिएर सुनेर कार्यान्वयन पक्षमा सहजता ल्याइदिनुपर्छ भन्ने कुरा छ। र जनप्रतिनिधि सहजै रूपमा हामीले चाहिँ जनप्रतिनिधिलाई भेटिने कुरा, जनप्रतिनिधि हाम्रो छेउमा आइदियोस् भन्ने कुरालाई उहाँले बढी चाहिँ महत्त्व दिनुहुन्छ र विकास निर्माणको कामलाई प्राथमिकता आधारमा काम गरियोस् भन्ने चाहना छ। किनभने अहिले पनि हामी देख्छौँ पहुँचको भरमा होइन कहाँ चाहिँ फाइदा हुन्छ त्यो गर्ने खालको चाहिँ विकास भएको छ र आवश्यकताका आधारमा प्राथमिकीकरण योजनाको प्राथमिकीकरण गरेर अत्यन्त आवश्यक भएको ठाउँमा मात्रै विकास चाहिँ गर्दै हुन्थ्यो भन्ने कुराको एउटा चाहिँ सुझाव आएको छ। र विभिन्न किसिमका सेवा सुविधाहरूमा जनताले सहजै पहुँच पुग्ने खालको होस्, किनभने एउटा चाहिँ उच्च वर्गको मान्छे र एउटा तलको अति विपन्न परिवारको मान्छेले लिने सेवा एउटै हुनसक्छ, तर उहाँहरूको पहुँच चाहिँ फरक हुनसक्छ, व्यवहार पाइएको छ। तर त्यस्तो नभएर समान व्यवहार होस्, ओडाले दिने सेवा सुविधादेखि लिएर हरेक कुरामा समान व्यवहार होस् भन्ने। यी सबै काम तपाईँले गर्नुहुन्छ? यो काम म गर्न सक्षम छु, गर्छु। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुट्टीको तपाईँले भन्न खोजेको त्यस्तो के कुरा छ अन्तमा? धन्यवाद उपेन्द्रजी र तपाईँको प्रकृति बस परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदै गरेको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट मेरो चाहिँ वडा अध्यक्षको उम्मेदवारी छ, पार्टीले मलाई टिकट दिएको छ र सम्भवतः भोलि चाहिँ हाम्रो उम्मेदवारी दर्ता हुने कार्यक्रम पनि छ। म यही रेडियो मार्फत तपाईँहरूको परिवार लगायत सम्पूर्ण 8 नम्बर वडावासी, नगरवासी, दाङवासी, सम्पूर्ण आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु र यहाँहरूको अमूल्य मत चाहिँ सही ठाउँमा प्रयोग होस् र विकास गर्ने मात्रै नभएर जनताका कुरा सुन्ने, जनताका भावना बुझ्ने र जनमैत्री जनप्रतिनिधि छान्न सफल हुनुहोस् र 8 नम्बर वडावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो टिमलाई सूर्य चिन्हमा छाप लगाएर मतदान गर्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु र सम्पूर्ण आदरणीयहरूलाई मैले चाहिँ भोट हाल्नुहुनेछ, हामीलाई चुनाव जिताउनुहुनेछ भन्ने अपेक्षा गर्दै तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई मेरा कुरा राख्न दिनुभयो, मेरा विचार राख्न दिनुभयो र मेरा कुरा सुनिदिने सम्पूर्ण श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। नेकपा एमालेको तर्फबाट तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 मा वडा अध्यक्षको टिकट पाउनुभएका धर्मराज ओलीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार। नजिक सबैभन्दा नजिक रेडियो प्रकृति FM 93.4 मेगाहर्ज।